नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म अशोक गौतम। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु हुँदा 4017 जना संक्रमण मुक्त। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मुक्त हुनेको संख्या 6 लाख नाग्यो। सक्रिय संक्रमितको संख्या 32,000 भन्दा कम, निको हुने दर झण्डै 94%। कोरोना विरुद्धको खोप तत्काल उपलब्ध गराउने व्यवस्था मिलाउन बेलायत सरकार समक्ष एमनेस्टी इन्टरनेशनलको आग्रह। नेपालीले पुर्याएको योगदानलाई सम्झेर भए पनि तत्काल खोप उपलब्ध गराउनु पर्ने दायित्व रहेको उल्लेख। निजी क्षेत्रले रुसबाट कोरोना विरुद्धको स्पुतनिक भी भ्याक्सिन ल्याउँदै प्रक्रिया अन्तिम चरणमा। खोप नेपाल ल्याउन आवश्यक सबै कागजी प्रक्रिया पूरा। कोभिड युनिफाइड केन्द्रीय अस्पताल वीरका प्रमुख कार्यकारी अधिकारी डाक्टर जागेश्वर गौतम विरुद्ध स्वास्थ्य उपकरण खरिदका लागि सेटिङमा टेन्डर आह्वान गरेको आरोपमा उजुरी, अकुत सम्पत्ति आर्जन गरेको भन्दै छानबिनको माग। लगातारको वर्षापछि आएको पहिरोमा परेर चितवनका लोथर र दानेटारमा 2 जनाको मृत्यु, थप 3 जना बेपत्ता। तनहुँमा पनि 2 जनाको मृत्यु। कास्कीको मादी गाउँपालिकामा बिरामी बोकेको एम्बुलेन्समाथि पहिरो खस्दा बिरामी महिलाको मृत्यु, एम्बुलेन्सलाई करिब 100 मिटर तल बगायो। लगातारको वर्षाले नदीमा बाढी आउँदा हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको पुल भासियो। निर्माण पूरा भई सञ्चालनको तयारीमा रहेको पुलको स्पान भासिएपछि पुलको पुनर्निर्माण नै गर्नुपर्ने बाध्यता। कोरोना संक्रमणको जोखिम नघटेकोले सजग रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण पुनः वृद्धि हुन सक्ने चेतावनी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोटमा आएको बाढीले डाइभर्सन बगाएपछि सडक बन्द। पानी परिरहेका कारण डाइभर्सन पुनर्निर्माण गरेर सडक सञ्चालन गर्न कठिन। विपद व्यवस्थापन कोषमा 5 अर्ब भन्दा बढी रकम। विपदबाट हुन सक्ने सबै खालका क्षति न्यूनीकरणको लागि पूर्व तयारी गर्न गृहमन्त्री विष्णु पौडेलको निर्देशन। प्रतिनिधि सभा विघटन मुद्दामा आजको बहस सकियो। प्रधानमन्त्री तर्फका कानून व्यवसायका लागि बहस गर्न अब 1 घण्टा 30 मिनट समय बाँकी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विश्वासको मत नपाएपछि अरूलाई प्रधानमन्त्री बन्न नदिएकोमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रश्न। आफ्नो दलको समर्थन अरूलाई दिने दायित्व निर्वाह नगरेकोमा जवाफ माग। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको निर्णयको सर्वोच्च अदालतमा बचाउ। सर्वोच्चबाट राष्ट्रपतिका नाममा परमादेश जारी हुन नसक्ने पूर्व महाधिवक्ता अग्निप्रसाद खरेलको तर्क। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्ने मिति भने तय हुन बाँकी। राष्ट्रिय सभाको 8औं अधिवेशन आजबाट सुरु। सर्वोच्च अदालतले कार्यान्वयन नगर्न आदेश दिएको नागरिकता अध्यादेश सहित 16 अध्यादेश पेश। प्रधानमन्त्रीले संविधान असफल बनाउन अध्यादेश मार्फत राज गरिरहेको राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीको आरोप। आफूलाई संविधानभन्दा माथि राखेर संविधान र लोकतन्त्रमाथि आक्रमण गरिरहेको दीनानाथ शर्माको जिकिर। नेकपा एमाले शुक्रबार बस्ने केन्द्रीय कमिटिको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि बोलायो। यथास्थितिमा बालुवाटार नजाने एमाले समूहको स्थायी कमिटी बैठकको निर्णय। पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार बोलाएको केन्द्रीय कमिटी बैठक अवैध भएको नेकपा एमालेको माधव कुमार नेपाल समूहको निष्कर्ष। एकताका लागि इमानदार प्रयत्न गर्न आह्वान। विपक्षी गठबन्धनको विद्यार्थी संगठनद्वारा बिहिबार काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा सरकार विरुद्ध प्रदर्शन, प्रधानमन्त्रीको पुतला दहन। कुनै स्वार्थ समूहसँगको सौदाबाजीका लागि आफूले सभापतिमा उम्मेदवारी घोषणा नगरेको नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिको स्पष्टोक्ति। नेतृत्व लिएर गुट उपगुट अन्त्य गर्ने दाबी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान। प्रतिष्ठानका पदाधिकारीहरूसँग कुनै वार्ता नहुने संयुक्त संघर्ष समितिको अडान। कोरोना महामारीका कारण वैशाख 20 गतेदेखि बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुचारू। पहिलो दिन विमानस्थलमा भिडभाड, कोरोना संक्रमणको जोखिम। कोरोना भाइरसको महामारी फैलिएसँगै बन्द भएको भिसा सेवा शुक्रबारबाट सुचारू हुने। आगामी 1 सातासम्म नेपालमा रहेका पर्यटकले भिसा सम्बन्धी कामका लागि छुट तथा सहुलियत पाउने। कतारमा रहेका नेपाली नागरिकलाई डिजिटल ठगीबाट बच्न नेपाली दूतावासको आग्रह। एटीएम कार्डको पिनकोड वा बैंकबाट प्राप्त ओटीपी नम्बर जस्ता सूचना गोप्य राख्न अनुरोध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी नदीमा अहिले रहेको कोशी ब्यारेजको विकल्पमा नयाँ सडक र पुल निर्माण हुने। अध्ययन र डिजाइन समेत सम्पन्न भइसकेको सडक विभागका महानिर्देशक अर्जुन जङ थापाको भनाई।
मन्दिर लगायतका धार्मिक स्थलका नाममा करोडौं रकम खर्च गर्ने सिलसिलाले सुदूरपश्चिम प्रदेशमा आगामी वर्ष पनि निरन्तरता पाउने मन्दिर, चर्च र गुम्बा निर्माण गर्न 16 करोड 72 लाख बजेट विनियोजन। गण्डकी सभ्यताको जैविक विविधता र मानवीय सभ्यतामा संकट निम्त्याउने भन्दै कालीगण्डकी डाइभर्सन परियोजना सधैँका लागि रोक्न जनस्तरबाट माग। परियोजना विनाशकारी रहेको कालीगण्डकी बचाउ अभियानको दाबी। ओस्कारमा मनोनयन हुने र जित्ने नेपाली चलचित्रलाई 8 लाख रुपैयाँ दिने चलचित्र विकास बोर्डको निर्णय। कान्स, बर्लिन, सनडान्स लगायतमा जाने फिल्मकर्मीलाई 2.5 लाख रुपैयाँसम्म दिने। भारत र सार्कमा जानेलाई 75,000 रुपैयाँ। कोरोना महामारीमा अग्रपंक्तिमा खटिएकाहरूको सम्मानमा रत्नपारको आकाशे पुल बुनी बनाइएका चित्रहरू नष्ट गरेको प्रति नेपाली कांग्रेसको आपत्ति। कला र कलाकारको समेत अपमान भएको जिकिर। अवैध रूपमा भारतबाट तस्करी गरी विराटनगरतर्फ ल्याइँदै गरेको चिनी सहितको एक ट्रक सशस्त्र प्रहरीद्वारा नियन्त्रण। 70 बोरा चिनी सहित ट्रकका चालक पक्राउ। बाँके प्रहरीद्वारा दुर्लभ वन्यजन्तु पाटे बाघको छाला सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा डम्बर बुढा र नन्दु बुढा। टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा HIV संक्रमितको निशुल्क स्वास्थ्य बीमा सुरु। अस्पतालबाट नियमित ART औषधि सेवन गरिरहेका 2011 जना लाभान्वित। सप्तरीको हनुमाननगर कंकालिनी 13 श्रीलंका टापु अर्थात् गोबरगाडामा बिजुली पुग्यो। अँध्यारोमा बस्नुपर्ने बाध्यता हटेको भन्दै स्थानीयवासी हर्षित। अमेरिकाद्वारा नेपाली सेनालाई विपद व्यवस्थापनमा प्रयोग हुने डुङ्गा लगायतका सामग्री सहयोग। सामाजिक कल्याण संघ जनउद्धार केन्द्र मलेसियाद्वारा 65 थान बाइप्या भेन्टिलेटर सहयोग। चिकित्सा शिक्षाका विभिन्न विधाको प्रवेश परीक्षा अगाडि गर्नुपर्ने PCR परीक्षण निशुल्क गर्न विवेकशील साझा युवा संगठनको सरकारसँग माग। अभिभावकलाई थप तनाव नदिन आग्रह। 1 वर्षदेखि रोकिएको पाम तेलको निकासी 6 महिनाका लागि खुल्ला। पाम तेल उत्पादन गर्ने उद्योगहरूलाई राहत। G2G मार्फत बंगलादेशबाट 45,000 मेट्रिक टन युरिया मल नेपाल ल्याइयो। विगतका वर्षहरूमा जस्तो यस वर्ष युरिया मलको अभाव नहुने सरकारी दाबी। कोरोना महामारीका कारण निर्धारित यात्रा प्रभावित हुँदा नेपालमा पर्यटकको बसाइ अवधि लम्बियो। यो वर्ष पछिल्लो 3 दशक यताकै कम पर्यटक भित्रिए। सन् 2020 मा पर्यटन क्षेत्रबाट हुने आमदानीमा समेत ठूलो गिरावट। प्रदेश 1 मा 18% क्षेत्रफलमा धान रोपाई सम्पन्न। 3,40,829 हेक्टरमा बर्खे धान रोपाई हुने प्रदेश कृषि निर्देशनालयको अनुमान। पछिल्ला केही दिनमा लगातार घटेको शेयर बजार परिसूचक नेप्सीमा बिहिबार सामान्य वृद्धि। 6 अर्ब 70 करोड रुपैयाँको कारोबार। नेपाल राष्ट्र बैंकको नाममा फेसबुक पेज बनाएर भ्रामक सूचना फैलाउनेलाई कारबाही गर्ने चेतावनी। बैंकको कुनै पनि आधिकारिक फेसबुक पेज नरहेको प्रश्नोक्ति। मंगलबार र बुधबार क्रमिक रूपमा गिरावट आएको सुनको मूल्य बिहिबार 800 रुपैयाँले वृद्धि। प्रति तोला 90,800 रुपैयाँमा कारोबार। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडी र अफिसियल सहित 20 जनामा कोरोना संक्रमण पुष्टि। बिहिबारदेखि सुरु गर्ने भनिएको बन्द प्रशिक्षण स्थगित। स्पेनिश ला लिगा फुटबल 2021-22 को नयाँ सिजनको खेल तालिका सार्वजनिक। नयाँ सिजन सुरु हुने पहिलो दिन अगस्त 14 मा 10 वटा खेल हुने। अर्जेन्टिनी फरवार्ड लियोनल मेसीको बार्सिलोनासँगको सम्झौता सकियो। मेसी अब कुनै पनि क्लबमा जान स्वतन्त्र। बंगलादेशमा कोरोना महामारी नियन्त्रणका लागि लगाइएको लकडाउन पालना गराउन सेना परिचालन। भारतमा भेटिएको डेल्टा भेरिएन्टको संक्रमण भारतसँग सीमा जोडिएको क्षेत्रमा उच्च। चीनले चिनिया कम्युनिस्ट पार्टीको 100औं स्थापना दिवस मनायो। चीन कसैको धम्कीले नडराउने राष्ट्रपति सी जिनपिङको भनाई। यो वर्षको पहिलो 3 महिनामा झन्डै 73 लाख टिकटक प्रयोगकर्ताको अकाउन्ट निलम्बन। 13 वर्षभन्दा कम उमेरका बालबालिकाले चलाइरहेको आशंकामा अकाउन्ट बन्द गरियो। र इराक युद्धका मुख्य रणनीतिकार मध्येका एक डोनाल्ड रम्सफेल्ड रहेनन्। 88 वर्षको उमेरमा न्यू मेक्सिकोको ताओस शहरमा निधन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।